दही भन्नु दही दही खाचा सिसा खाचा भन्नु भन्नु दही सिसा खाचा तैले यस्तो छोड दे अरे छोरी तपाईलाई मार्न दिए पाल्न दिए हैन कि नराम्री भाइ के भरे बाबु तैले यस्तो के गरे तैले यस्तो किन आको छ अघि बेइज्जत गरे पुगेन घरसम्म आइपुगेछ त मलाई खाने मनै छैन आमा म थोरै लिदै दिन्छु है सीसा मेरा साथी हो तब चाहिए आपने काम कर बस कस्तो खालको साथी हो तपाईको जुन गाउँ छर छिमेक कसैलाई नपस्ने त धेरै मलाई ल्याङ ल्याङ नगर सिसा मेरो साथी हो बस मलाई दुनियाँको मतलब छैन मेरो बाट छोड जस्तुकै होस् आज त म मरा दिन्छु सिसा जे जे हुन्छ हुन्छ हजुर सिसा